हेलो गाइज, मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। र आज धेरै पछाडि फेरि म यहाँहरूको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। र यहाँ म चाहिँ एउटा सानो गीत गाउँ भनेर यहाँ भिडियो बनाइराखेको छु। र यो मेरो युट्युब च्यानललाई चाहिँ सम्पूर्ण दर्शकहरूले सब्सक्राइब गरेर लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। र मलाई चाहिँ यहाँ क्यामेरामा चाहिँ हाम्रो कोपिला पुनुले साथ दिँदैछिन् अनि हार्मोनियम यसो एउटा गीत गाउँ भनेर गीतहरू नहालेको पनि धेरै भयो युट्युब च्यानलमा, अनि त्यही भएर यसो एउटा गीत गाइदिउँ भनेर थोरै गीत गाउन चाहन्छु। सुनेर मनोरञ्जन लिइदिनु होला।